कहिले आउनु भएको भर्खर भयो कति ढिलो आज होइन अब काम पनि थियो सुटिङ सकाएन हामी आज सुटिङमा हुनुहुन्थ्यो कुर्ता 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 झन्डै रात गएको तर ढिलो आयो अनि चाँडै आयो पनि भन्दैन ढिलो आयो कडा आयो चाँद पनि त रातमा आउँछ नि त याद छ नि हो त्यही हो अब मुख्य के भन्छ तपाईँहरू अब शुभेच्छा दिन आउनु भएको छ श्वेता खड्का र विजेन्द्र जीलाई के भन्न चाहनुहुन्छ तपाईँहरू दुईजना त्यही हो बेस्ट विसेस फर द डेजको लागि होइन अब जति नै हामी पिक्चरहरू हेर्छौँ जति बेको बेला त हामीले जस पिक्चर नै हेरेको थियो तर एकदमै जोडी पनि एकदमै सुहाएको थियो र भगवान्ले नै बनाएको जोडी नै भनिन्छ होइन र एकदमै राम्रो देखिएको थियो र आफूलाई पनि हुन्छ नि दिदीहरूको त्यो देख्दाखेरि एकदमै खुसी लाग्यो किनभने जीवनको एउटा सुरुवात फेरि पनि एउटा सुरुवात र जुन चाहिँ एकदमै राम्रोसँग सुरु भएको छ र त्यही हो बेस्ट विसेस भन्न चाहन्छु नाक पनि लाग्यो। आकाशको पाएको छ नि त यो जोडी कस्तो लाग्छ श्वेता खड्का र विजेन्द्र सिंह रावतको जोडी कस्तो लाग्छ के भन्न चाहनुहुन्छ मलाई एकदमै खुसी लाग्यो किनकि अब हामी एउटै ठाउँमा जिम गर्ने पनि भएको कारणले गर्दा होइन सबै यता भएर कि त्यो क्वेसन त सबैकोतिर घुम्नु पर्यो त्यो उत्सवलाई त राख्नु ए ल हाम्रो जस हामी पहिला पनि भेट्ने गर्थ्यौँ सधैँतिर हाम्रो बिचमा भेनाजु हुन्छ जो भेट्ने गर्थ्यौँ जिममा सँगै जिम गर्थ्यौँ होइन त्यसले गर्दा नि हाम्रो चिन्जान राम्रोसँग छ र आज सँगै उहाँहरूले हामीलाई इन्भाइट गर्नुभयो एकदम खुसी लाग्यो र फर्दर डेजको लागि उहाँहरूलाई बेस्ट विसेस र तपाईँलाई थाहा थियो श्वेताजीसँग भन्न चाहिँ हुनुहुन्छ सुषमा थाहा थिएन भन्दा नि हामी रिसेन्टली नै हामी जिममा सँगै जिम गर्थ्यौँ होइन र त्यहाँदेखि चिन्जान भएको हाम्रो कस्तो कसरी हेर्नुहुन्छ यो जोडी तपाईँ जब श्वेताजीको बिहे हुँदैछ भनेर सुन्नुभयो तपाईँलाई चाहिँ के मनमा के कुरा रेस्पोन्स रेस्पोन्स जुन कुरा हुनुपर्ने भयो आखिर होइन लाइक श्वेता दिदीले राम्रो एउटा आफ्नो पार्टनर पाउनु भएको छ जस हामीलाई पनि खुसी लाग्छ उहाँहरूको जोडी पनि राम्रो लाग्छ केमिस्ट्री राम्रो छ अफकोर्स एकदम माया गर्नु छ दुईजना बिच धेरै माया छ त्यसले गर्दा पनि बन्डिङ राम्रो छ त्यसले गर्दा हाम्रो पनि एउटा इच्छा लाग्छ भोलि गएर आफ्नो पनि यस्तै होस् भन्ने कुरा मङ्सिर पनि बित्यो मङ्सिर पनि बित्यो पुस पनि बित्यो माघ बित्नेवाला नै छ फागुनमा हल्ला सुनिरहेको छौँ हामीले लगन छैन फागुनमा पनि छैन वैशाखमा के छ त यस्तै तयारी भन्ने चाहना तपाईँले राख्नुभयो होइन केही समय भन्दा नि केही वर्षपछि अब हुने भयो यदि हुने कोपी पूजाजी अरूको बिहेमा आउँदाखेरि अब मेरो पनि बिहे गर्ने बेला भयो जस्तो लाग्छ मलाई चाहिँ लाग्दैन किनभने सिङ्गल लाइफ भनेको चिज चाहिँ जुन चाहिँ फर्केर पनि फेरि आउँदैन होइन बिहे गरिसकेपछि त गरिन्छ नि त त्यो दिन आउँदै छ नि त त्यो सिङ्गल लाइफको रमाइलो छुट्टै छ गाह्रो छैन त्यो सिङ्गल लाइफको रमाइलो गर्न सक्छ म त अझै तपाईँ रेडी नभएको कि अरू मान्छे रेडी नभएको विवाहको लागि रेडी त अभियसली भोलि नै रेडी भइहाल्छ होइन तर म आफै पनि कन्फिडेन्ट छुइनँ क्या भइहाल्ने मान्छे चाहिँ बिहे भनेको चाहिँ जोक छैन 1 वर्ष 2 वर्ष होइन जिन्दगी त्यो त लामो समय छ एकअर्कालाई बुझ्नु छ अनि त्यही हो टाइम लाग्छ हरेक चिजको राम्रो चिजको त्यही हो भनेपछि अलरेडी तपाईँ त कसैसँग अफेयरमा हुनुहुन्छ भन्ने टाइपको एन्सर आयो नि भइहाल्छ भन्ने टाइपको रेडी केटा मान्छे त होइन म केटी हो अब अभियसली केटा आउँछ होइन ऊ केटा हो उसको केटी आउँछ त्यो त भइहाल्छ ओके हस् हस् धन्यवाद हस् थ्याङ्क यू सो मच फोटो लिनु यही सोधेको क्वेसन कति पछि मिडिया लकडाउन सुरु हुने बेलामा तपाईँहरूको विवाह भएको थियो होइन हजुर अहिले अब कम्प्लिटली खुलेपछि अर्को विवाहमा हामी छौँ हजुर यो यात्रा कस्तो रह्यो त तपाईँहरूको हामी त अब आज रेडी हुँदा पनि भर्खर हाम्रै बिहा हो कि जस्तो पनि फिल भइरहेको थियो रेडी हुँदाखेरि सो लकडाउनले गर्दा पनि होला सायद बिहे भएको जस्तो म भन्दिनँ यो विषयमा के पनि यु से यसो अब लकडाउन हुँदाखेरि कसैको बिहामा अटेन्डै गर्नु पाएन नि त सो एकदम नयाँ फिल भइरहेछ र कति पछि यहाँहरू यति धेरैजनालाई देख्दा पनि एकदम खुसी लागिरहेछ दोस्रो कान्छी भन्नुभयो फर्स्ट सेकेन्ड बिहेको हजुर हजुर के भन्नुहुन्छ श्वेताजीलाई विजेन्द्रजीलाई उहाँहरू जीवनको एकदमै नयाँ पानामा चाहिँ थालनी गर्न थाल्नु भएको छ सो हाम्रो उदिपजी म मेरो दुवैजनाको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै माया र धेरै शुभकामना भन्न चाहन्छु I wish them, both of them are very happy night. एउटा तपाईँले पनि हिरोइनसँग बिहा गर्नुभयो विजेन्द्रजीले पनि हिरोइनसँग बिहा गर्नुभयो होइन हिरोइनहरूसँग यो मेन्टेन गर्ने चाहिँ के गर्नुपर्ने रहेछ धेरैलाई सिकाइदिनु होला कतिले अझै हिरोइनहरूसँग बिहा गर्दै हुनुहुन्छ होला होइन खास अब हिरोइन भनेको त एक्चुअली
बुझ्यो मात्रै हुँदो रहेछ कि घरमा Yeah. चाहिँ आफ्नो वाइफै हुँदो रहेछ है सो त्यस्तो डिफ्रेन्स चाहिँ हुँदैन आजजीले बिहा पछाडि साडी लगाउनु कतिको सिक्नुभयो मैले सिकिरहेको छु अब यो सिक्ने क्रममै छु किनकि मैले अघि नै भने धेरै इभेन्ट्सहरूमा जानै पाएन साडी लाएर तर आज चाहिँ मेरो इनलजहरूले साडी लगाइदिनु भएको हो ओके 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 हजुर तपाईँलाई साडीमा धेरै देखियो तिजमा त्यसपछि दसैँमा साडीमा पनि बढी बुहारी भयो नि कति टाइम लाग्छ त्यो साडी लगाउनु युजली युजली आफै लाउँदा त धेरै टाइम त लाग्दैन तर अर्ली लगाइदिँदा चाहिँ अलिक टाइम लाग्दो रहेछ मैले अनुभव गरेँ चाहिँ उदीपजीले के भन्नुहुन्छ कतिको वेट गर्नु पर्यो आजजीलाई रेडी हुनको लागि हुन्छ नि कति बेला जाने भयो कतिको पर्खिनु भयो यहाँले आज पर्यो आज चाहिँ पर्यो आज पर्यो ठ्याक्क रेडी भए पछाडि चाहिँ उदीपजीको रियाक्सन के थियो आजजी केही हुँदैन हजुर उदीपजी आफूलाई मात्रै हेर्सिन्छ एकदम चासो हुन्छ क्या सेलिब्रेटीहरूको विवाह भन्ने बित्तिकै होइन हजुर। अझ हामी एउटै फिल्डमा छौँ है श्वेताजीको विवाह चाहिँ विजेन्द्रजीसँग हुँदैछ भन्ने जुन खबरहरू यहाँले पहिलोपटक पढ्नुभयो नि के थियो रियाक्सन खुसी लाग्यो के लाग्यो खुसी लाग्यो अचम्म हुनुभयो भने अचम्म भएन अचम्म हुनुपर्ने कुरै केही छैन नर्मल हो बिहे सबैको हुन्छ होइन उहाँको नि भयो र म चाहिँ श्वेतादी मेनली श्वेतादीको लागि चाहिँ मनदेखि नै एकदम खुसी छु ओकामा तिनजना कहिले हुन्छ तिनजना त टाइम लाग्छ टाइम लाग्छ पहिला खाम न 5-6वटा पार्टी खाम यसरी साडी सम्हाल्ने कि ब्याग सम्हाल्ने कि टाइम लाग्छ है थ्याङ्क यू फोटो लिउँ है। यता एकछिन हजुर नयाँ जीवनको लागि श्वेता र विजेन्द्रलाई धेरै धेरै शुभकामना जस्तो चाहिँ विवाह पश्चात हामीहरूले उहाँहरूको फोटो जसरी देखेका छौँ सामाजिक सञ्जालमा टिकटकमा अन्य मिडियामा त्यस्तै उहाँहरूको जीवन सधैँ त्यस्तै रहोस् भनेर मेरो आशीर्वाद छ धन्यवाद खोइ यो बिहेको बारेमा बिहे चाहिँ अरूकै भएको राम्रो बिहे अरूकै राम्रो हजुर आफ्नो त अनम्यारिड भएको राम्रो बिहे चाहिँ याद आउँछ बिहेमा जाँदाखेरि अब हाम्रो सामान्य तरिकाले बिहा भएको मिल्छ अनि दोहोऱ्याएर बिहा गर्न नि मिल्दैन अहिले अब यस्तो प्लानिङमा बोल्नु पऱ्यो अरूको बिहामा जाँदाखेरि अब किसिम किसिमका बिहामा जान पाइन्छ रमाइलो लाग्छ खुसी लाग्छ यो मैले यसो महसुस गरेको क्या हामी बुके प्रायः लिएर आउँछौँ होइन तर अलिकति बाटोमा पार्किङ गर्न अप्ठ्यारो फुल लिन अप्ठ्यारो यो आजको के थियो तपाईँहरूको त्यो मोमेन्ट के थियो हामी सम्झिन चाहन्छौँ है आज फुल किनाइको मोमेन्ट हामी त्यही भएर ढिला आएको कारण त्यही हो जामसाम हुन्छ फुल लिन ट्राफिकले समात्छ फेरि त्यहाँ पनि समस्या अनि त्यस कारणले गर्दा अलिक जामसाम थिएन अनि गयो फुल छान्न कति गाह्रो भयो यहाँलाई आज यो उहाँलाई फुल छान्नलाई गाह्रो नै छ कुन लगिदिउँ भन्ने हुन्छ कस्तो लगिदिउँ भन्ने हुन्छ दामतिर कतै जान्छ दामतिर फुलको कहिले काहीँ फुलको अचम्मको महँगा रेटहरू पनि हुन्छ हजुर त्यतिकै झापट टिपेर हिँड्नुहुन्छ कि झ्यापा त्यतिकै टिपेर हिँड्यो भने त ढुङ्गाले हानिहाल्छ नि होइन पैसा दिनुपर्छ त्यहाँ धेरै धेरै शुभकामना धेरै धेरै बधाई सबै चिज राम्रै राम्रो मात्रै होस् अब जोडी अवश्य पनि एकदम राम्रो लाग्यो हेर्नुहोस् बिहा गरेपछि सबै जोडी मिल्छ मिल्नु पनि पर्छ त्यस कारणले यो पनि मिल्छ किनभने बिहा भनेको चाहिँ एउटा भिन्न भिन्न सोच भएको भिन्न भिन्न संस्कारमा हुर्केका दुई भिन्न लिङ्गीहरूको एउटा सम्झौता हो त्यस कारणले गर्दा केही नमिलेको मिलाउनुपर्छ तलमाथि भए पनि हिसाब किताब बराबर गर्नुपर्छ त्यही नै धन्यवाद थ्याङ्क यू मङ्गलमय शुभकामना दिन चाहन्छु उहाँहरूको दाम्पत्य जीवनको सफलताको शुभकामना दिन चाहन्छु श्वेता र अहिले यो दुर्गाजीको बिहेको कुरा अब एउटा जीवनको एउटा अर्को यात्रा
जिन्दगीको बिहा गर्ने भनेको वैवाहिक जीवन भनेको एउटा यात्रा हो, यो जीवनको एउटा जरुरी निड हो। यो त्यसमा श्वेताको डिसिजन आफूलाई राम्रो डिसिसन गरेको छ भने आफ्नो बिहा गर्नुलाई हामीले यो सोसल समाजले पनि यसलाई मान्नुपर्छ, दिनुपर्छ, जे गरिरहेको छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। 1 घन्टा हजुर। हाम्रो जुलेखा मेकअप स्टुडियो छ होइन, उहाँले एकदमै राम्रो मेकअप गर्नुहुन्छ अनि उहाँले नि मलाई आज यति राम्ररी बनाइदिनु भएको छ। पठाउन बाँकी नै छ, भर्खर मात्रै रेडी भएर आएको। हजुर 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 एकदमै खुसी छु, भेट्न पाएको छुइनँ, भर्खर भेट्न आउँदैछु। अब जस एकदमै खुसी लागिरहेको छ। हजुर एकदमै खुसी लाग्यो किनकि हामी हरेक नारीको होइन एकचोटि विवाह गरेर एकचोटि केही नराम्रो हुने बित्तिकै समाप्त हुँदैन नि त। त्यही भएर उहाँलाई एकदमै माया गर्ने, एकदमै केयरिङ गर्ने हस्बेन्ड पाउनु भएको छ, भाग्यमानी हुनुहुन्छ। हामी सबैको आशीर्वाद लागोस्, राम्रो होस् उहाँको। हजुर थ्याङ्क यू। ल भाइ, बिहा चाहिँ श्वेताजीको हो नि है, हाम्रो होइन। थाहा होला, चुकिनु होला। श्वेता र विजेन्द्रलाई धेरै धेरै शुभकामना छ र एकदम खुसी लागेछ कि श्वेताको र विजेन्द्रको शुभ विवाहको जुन किसिमको लाइफ अगाडि बढ्यो उहाँहरूको दाम्पत्य जीवन र फलोस् फुलोस्, शुभ होस् र सधैँभरि दाम्पत्य जीवन सुखद होस्, म यही शुभकामना दिन चाहन्छु। अब तपाईँको चाहिँ कहिले खान पाइन्छ त? मेरो अब जीवन भनेको विवाह त नभनौँ, मेरो देश र जनतालाई समर्पित गरेको छु। त्यस कारणले मलाई सबैको बिहेमा शुभकामना दिन पाउँदाखेरि चाहिँ मलाई पूर्ण भएको छ। थ्याङ्क यू। होइन, अब उहाँसँग अर्को जुनीको लागि कुराकानी भइरहेछ। साथै गहिरो मित्र हुनुहुन्छ उहाँ, हामीले धेरै काम गरेका छौँ। अब मैले पनि शुभकामना अभिव्यक्त गर्नुपर्ने हुन्छ विजेन्द्र र चाहिँ श्वेताको दाम्पत्य जीवन असाध्य सुखद होस्। म मेरो हृदयको अन्तरदेखि नै यो शुभकामना चाहिँ अभिव्यक्त गर्न चाहन्छु। भगवान्ले संसारका सबै खुसीहरू उहाँहरूलाई पस्किदियो, मेरो यही शुभकामना छ। थ्याङ्क यू। हजुर, मेरो तर्फबाट पनि श्वेता अनि विजेन्द्रलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। र मेरो लागि त मेरो एउटा चेली हुन् र सदैव हामी शुभचिन्तक हौँ र उनको यो दाम्पत्य जीवनबाट उनीहरूको जीवन त सुखमय हुँदैछ, खुसी छ। त्यसको साथसाथै सम्पूर्ण हामी फिल्म इन्डस्ट्री पनि हर्षित छौँ र वी आर भेरी ह्याप्पी कि यो छेड कहिले आउला भन्ने पर्खाइमा थियौँ, यो छेड आयो, त्यसको लागि हामी धेरै खुसी छौँ। र फेरि पनि एकचोटि धेरै धेरै दाम्पत्य जीवनको र लङ लास्टिङ युग युग चलोस् भन्ने शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच। यो श्वेताजी र विजेन्द्रजीको जुन आज हामी यो रिसेप्सन प्रोग्राममा छौँ, यो प्रोग्राममा आउँदा अथवा केही दिन अगाडिदेखि देख्दाखेरि जस्तो खुसीका पलहरू, खुसीका क्षणहरू उहाँहरूको मुहारमा देखिएको छ, यसरी नै खुसीका पलहरू छाइरहोस्, अगाडि बढिरहोस्, लाइफ जिन्दगी सफल रहोस्। एकदमै हामीले हाँसी खुसी रहेको देख्नु पाऊँ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछु। थ्याङ्क यू। निर्देशक, गीतकार, गायक दिनेशजी सरलाई स्वागत गर्न चाहन्छु। यो कति पछिको वैवाहिक समारोहको चाहिँ सहभागिता हो तपाईँको? म करिब एक महिना जतिको भयो र मेरो परिवारको क्लोजहरूको विवाहमा त म गइ नै रहेको थिएँ। यही एलफमै पनि मेरो मामाको छोराको
मेरो दाइको छोराको मामापट्टिबाट यहीँ भएको थियो होइन। त्यसमा पनि मैले परिवारकै हिसाबले पनि आउनै पर्यो र माहौलहरूमा अहिले म पछिल्लो समय बिहाको माहौलहरूमा क्लोज नाताकोमा बाहेक अरूकोमा गएको छैन। श्वेताजीले बिए गर्दै हुनुहुन्छ भन्ने जुन खबर आयो नि, त्यो खबर पहिलोपटक पढ्दा यहाँको के थियो मनमा, के आयो? होइन, मलाई त त्यो थाहा थियो। अब त्यो कुरा यहाँ रिभिल त नगरौँ, तर उहाँको दुलापट्टिको नाताको ठुलो पारिवारिक समूहै मसँग एकदमै क्लोजमा हुनुहुन्छ। त्यस कारणले मलाई उहाँहरूको सम्बन्धका बारेमा, उहाँहरूको विकास भइराखेको आगामी दिनका मार्गचित्रको बारेमा मलाई पहिले थाहा थियो। त्यसकारण म त्यस्तो सरप्राइज भइन। तर पहिलोचोटि थाहा हुँदाखेरि अब ज्वाइँ साहब चाहिँ कस्तो हुनुहुन्छ भन्ने एउटा परिकल्पना डेफिनेटली हुन्छ र उहाँलाई देखेपछि, उहाँको परिवारको अरू सदस्यहरूसँग भेटेपछि म कन्फिडेन्ट नै भएँ। ठिक छ, थ्याङ्क यू। युवालाई दुई खोलाको एक ठाउँमा मिल्ने दोभान सँगै बग्ने हो। विवाह भनेको अब अत्यन्त जरुरी विषयमा पर्छ। जीवन जन्मनु, विवाह गर्नु, मृत्यु हुनु यो तिनले ठुलो उत्सव हो। यसले उत्सवको रूपमा मानिन्छ, जसबाट संसार देखिन्छ, संसारको सुरुवात हुन्छ, नयाँ हाँगाहरू पलाउँछन्। महत्त्वपूर्ण यस्तो वैवाहिक समारोहहरू देख्दाखेरि यहाँलाई आफ्नै जीवनको विवाह चाहिँ न्यु रोड असमतिर चाहिँ घरबाट भागेर गएको विवाहहरू कतिको आइरहेछन् सम्झनामा, त्यस्तो के छ? आफूले बिहा नगर्दाखेरि चाहिँ आफूमा आउँछ कहिले बिहे हुने होला भनेर होइन। आफू बिहे भइसकेपछि त्यो राम्रो लाग्छ, खुसी लाग्छ। विजेन्द्र र श्वेताजीको जोडी आज प्रत्यक्ष रूपमा भेट्नुभयो होइन, कस्तो लाग्यो? मैले उहाँलाई बधाई दिएँ, एकदम हार्दिक बधाई दिएको देख्छु। दाम्पत्य जीवन सुख होस्, सुखमय होस्, सफल होस् भनेको छु। श्वेता पनि असाध्यै ब्युटिफुल पनि ड्युटिफुल पनि कर्मयोगी महिला हुनुहुन्छ। उहाँको एकदमै त्यो भिजन भएको बिजनेसम्यान पनि हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। जस्तो सिन्धुपाल्चोकको थुप्रो घरहरू बनाइदिएको छ भूकम्प पीडितहरूको लागि। सामाजिक भावना पनि भएको, अभिनय पनि कला क्षेत्रमा पनि राम्रो भएको सफल कलाकार हुनुहुन्छ, सफल व्यापारी पनि हुन्छ, सफल समाजसेवी पनि हुन्छ। उहाँले बधाई छ। धेरै डिफ्रेन्ट। पहिला त म त एकदम त्यो पञ्चेबाजा लिएर जन्ती गएको थिएँ होइन। अब अझै त्यस्तो जन्ती पनि देखिँदैन। तर जे अब समयअनुसार चेन्ज भएको छ। अब अहिलेको चाहिँ स्थितिमा यो चाहिँ समयअनुसार गर्नै पर्छ सबैले। श्वेताजीको जोडी कस्तो लाग्छ? एकदमै राम्रो होइन। किनभने मेरो पर्सनल ओपिनियनमा चाहिँ अब श्वेताले जुन अहिले बिहा गरेको छ त्यो एकदम जरुरी पनि थियो होइन। किन भन्दाखेरि अब हाम्रो कल्चरमा जीवनसाथी भनेको एउटा चाहिँ अपरिहार्य कुरा हो होइन। त्यसले गर्दाखेरि भेरी नाइस, खुसी लाग्यो। श्वेताले बिहामा त आउनु पाइएन होइन, कोभिड कारणले। अब यो रिसेप्सनमा भेट भएको छ। जस अब उसको चोइस पनि राम्रो छ र उनीहरूको जीवन सफल होस्, यही है। यहाँबाट म लगायत मेरो सम्पूर्ण फ्यामिलीको तर्फबाट अफकोर्स यो खुसीको सेरेमनीमा यहाँहरू पालिदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आशीर्वाद दिन आउनुभयो। थ्याङ्क यू सो मच। स्पेसली वेडिङ डेदेखि नै हामीलाई माया गर्ने वेल विशर शुभचिन्तकहरूले हामीलाई सोसियल मिडियाबाट देश विदेशदेखि धेरै माया कमेन्ट्सहरू गर्नुभएको छ, हामीलाई आशीर्वाद दिनुभएको छ। साँच्ची नै यहाँहरूले दिनुभएको आशीर्वादले छुट्टै ऊर्जा मिलेको छ, जिन्दगीमा अगाडि बढ्न अझ धेरै हौसला मिलेको छ। त्योभन्दा पनि ठुलो कुरा यति माया गर्ने फ्यामिली, यति धेरै ठुलो फ्यामिली पाएको छु, धेरै माया गर्नुहुन्छ। र हुन त रिसेप्सन गर्नै पाएको थिएन, धेरै पार्टी भयो भन्ने कमेन्ट आएको थियो र उहाँहरूको साइडबाट पापा मामाहरूले
के भन्छ रिसेप्सन धेरै भयो बट आफ्नो फिल्म इन्डस्ट्री र उसको लागि चाहिँ पार्टी गर्न पाएको थिएनौँ, रिसेप्सन गर्न पाएको थिएनौँ। म घरकै संसारमा रमाइरहेको थिएँ, घरकै फ्यामिलीहरूको रिसेप्सनमा रमाइरहेको थिएँ र आज श्वेता भनेर चिनाउनुहुन्छ यो फिल्म इन्डस्ट्रीको लागि आज यहाँहरूसँग रमाउने एउटा छुट्टै रिसेप्सन गर्ने माहौल जोड्यो। थ्याङ्क यू यहाँहरू सबैलाई र हामीलाई अझै पनि धेरै आशीर्वाद मायाको जरुरी छ। यहाँहरूलाई शुभेच्छा कमेन्टको सबैले नै जरुरी हुन्छ र हामीलाई माया गरिदिनु भएकोमा आशीर्वाद दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। स्पेसली यो इभेन्ट वन्डरफुल बनाउन हेल्प गर्ने सम्पूर्णलाई म भनौँ न मैले वर्डमा एक्सप्लेन गर्न सकिनँ। इभेन्ट प्लानर, मेकअप आर्टिस्ट, इभेन्ट ड्रेस डिजाइनर, मिडिया, यहाँहरू सबै शुभेच्छकहरू सबैले गर्नुभएको यो योगदान म कहिले बिर्सिने छैन। अलाउ थ्याङ्क यू सो मच यहाँहरू सबैलाई। थ्याङ्क यू so much. Thank you, Martha. Thank you. Thank you. विजेन्द्र दिदीबाट नि केही जाओस् न। अब के भन्नु बाबु, सबभन्दा खुसीको माहौल त यो छँदैछ। यसमा पनि सबैजना आएर सबैजना जो उत्साह बढाउनु हो त्यसमा मलाई धेरै खुसी लागेको छ मलाई र म खुसी पनि छु र सबैदेखि पनि भित्र मनदेखि नै आभारी छु है। थ्याङ्क यू। यहाँ सबैलाई चाहिँ ढिलो भए पनि सबैले हामीलाई इन्भाइट गर्न सक्यौँ, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ आइदिनु भएको हुन्छ र लभ यु अल। थ्याङ्क यू। धेरै धेरै माया हाम्रो तर्फबाट, दुवैजनाको तर्फबाट। होइन यस्तो थियो एक्चुली मैले हामीहरू तिरबाट मात्र रिसेप्सन गरेको खास गरी यहाँ फिल्म फर्टिलिटीको मान्छेहरूको साथमा हामीले गाइड गर्न पाएको थियौँ होइन। त्यही भएर चाहिँ अब आज चाहिँ हामी सबैजनाको बिचमा आउनु पायौँ, सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू।